नमस्ते, मेरो नाम मुना गुरुङ, म लेख्छु, अनुवाद गर्छु अनि अहिले चाहिँ यो हाम्रो एक हप्ते लामो 20 वटा थारू बाल कथाको विमोचन महोत्सवमा चाहिँ तपाईसँग यहाँ समय बिताउँदैछु। यो चाहिँ सृजनालय भन्ने संस्थाले 6 वटा थारू कथा द एजिया फाउन्डेसनको लेट्स रिड प्लेटफर्मको लागि प्रयोग गर्नुभएको हो। यी 6 वटा कथा चाहिँ तपाईले डङ्गाउरा थारू, बारा जिल्ला थारू, इङ्ग्लिश र नेपालीमा letsreadasia.org मा अहिले फ्री अनलाइन पढ्न सक्नुहुनेछ अनि छिट्टै नै चाँडै नै हामी यो सबै लकडाउन सकेपछि चाहिँ यसलाई पब्लिश गर्दै छौं। सो त्यसको लागि पनि कुर्नुहोस्। आज हाम्रो दोस्रो दिन हो। अघि बिहान तपाईले आज चाहिँ हामीले लडिया और बछिया अथवा लडिया र बछिया नामक कथा शान्ति चौधरीले लेख्नु भएको यो कथाको हामीले सेलिब्रेट गरिरहेछौं। अनि आज बिहान चाहिँ तपाईले निरञ्जन कुँवरले एकदमै रमाइलो तरिकाले कथा फर नेपालद्वारा रिड अलाउड सुन्नुभयो। त्यसपछि शान्ति चौधरी जी र सीता मादेम्बा बीचको कथा कुराकानी पनि सुन्नुभयो। अनि अब चाहिँ लडिया और बछियालाई चित्रण गर्नुभएको चित्रकार वन्दना तुलाचनसँग चाहिँ हाम्रो साथी निरञ्जन कुँवरले छोटो गफगाफ गर्दै हुनुहुन्छ लाइभ। सो म परिचय गर्छु अनि म हराउँछु कसम अनि त्यसपछि उहाँहरूले लिनुहुन्छ। So Bandana Tulachan is a freelance illustrator, designer, author, and she's based in Kathmandu. उहाँले चाहिँ उहाँको BFA चाहिँ काठमाडौँ युनिभर्सिटीको सेन्टर फर आर्ट्स एन्ड डिजाइनबाट गर्नुभएको। उहाँले ठुला ठुला भित्तामा म्युरल आर्ट्स पनि गर्नुहुन्छ अनि साना साना बच्चाहरूलाई नानीहरूलाई चाहिँ क्रिएटिभ आर्ट क्लासेसहरू पनि वर्कसप्सहरू पनि दिनुहुन्छ। उहाँले चाहिँ 2015 मा 2015 मा उहाँको पहिलो आफै लेख्नु भएको र चित्रण गर्नु भएको कथा सानो एन्ड द बिग स्टर्म अथवा सानो र आँधी बेरी सृजनालयको चिल्ड्रन्स बुक रेजिडेन्सीबाट चाहिँ उहाँले त्यो प्रकाशन गर्नु भएको थियो। Bandana Tulachan is also part of Virangana Comics, which is a place for comic illustrators to sort of freely express themselves. I actually happen to have a copy of it. यो चाहिँ धेरै भोल्युम्समा आउँछ। यो चाहिँ फर्स्ट एन्थोलोजी हो, फर्स्ट भोल्युम हो उहाँहरुको। You can follow Bandana at Bandana Illus, ILLUS. त्यो चाहिँ इन्स्टाग्राममा उहाँको सबै काम कृतिहरू तपाईले त्यहाँ देख्न पाइन्छ। अनि अर्को एकदम खुसीको खबर चाहिँ वन्दनाको लडिया और बछियाको चित्रणहरू यो all the images and all the illustrations of Ladia and Bachia were selected to be exhibited in Singapore, selected by the Singapore Book Council for Books Illustrators Gallery 2020. So it's very exciting for Bandana and for us and for the children's illustration scene. अनि वन्दनासँग कुरा गर्दै हुनुहुन्छ हाम्रो एकदमै डियर साथी निरञ्जन कुँवर। उहाँ चाहिँ राइटर हुनुहुन्छ, एजुकेटर हुनुहुन्छ अनि ट्रान्सलेटर पनि हुनुहुन्छ। उहाँले चाहिँ धेरै जसो आर्ट्स र एजुकेसनको बारेमा लेख्नुहुन्छ। तपाईले उहाँको लेखहरू धेरै ठाउँमा काठमाडौँ पोस्ट अनि द रेकर्डमा पनि पाउनुहुनेछ। उहाँको एकदम स्पेशल सिरिज पनि छ द रेकर्डमा, तपाईले पढ्न सक्नुहुनेछ। उहाँले चाहिँ उत्तम कुँवर जीको जुन चाहिँ 1966 मा उहाँले स्रष्टा र साहित्य भन्ने किताबको लागि मदन पुरस्कार पनि जित्नु भएको थियो। त्यो चाहिँ उहाँले बिस्तारै सिरिजको रूपमा ट्रान्सलेट गरिरहनु भएको छ। अनि निरञ्जन कुँवरले चाहिँ यो लडिया और बछिया को पनि ट्रान्सलेट गर्नु भएको हो। अनि उहाँले यो हाम्रो 6 वटा सिरिजमा 3 वटा किताबलाई अंग्रेजीमा ट्रान्सलेट गर्नु भएको छ। सो म धेरै नबोलौं, उहाँहरुलाई बोल्न दिउ। सो निरञ्जन अनि वन्दना एन्ड तपाईहरुको केही क्वेशन्स छ भने यहाँ तल कमेन्ट्समा लेख्नु होला अनि म उहाँलाई पठाइदिन्छु। थ्यांक यू। थ्यांक यू मुना। सो आज मलाई धेरै खुसी लागेको छ आज यो प्लेटफर्ममा अनि यो ठुलो महोत्सवमा सहभागी हुन पाएकोमा। अनि साथसाथै यो थारू पिक्चर बुक प्रोजेक्टमा सानो रोल खेल्न पाएकोमा पनि खुसी लागिरहेको छ। अब धेरैजना मान्छेहरू, धेरै टिम मेम्बर्सहरूको मेहनतले यो पोसिबल भएको हो यो प्रोजेक्ट हैन। यो 20 वटा
विभिन्न बालकथाहरू निस्किँदैछ। तर आजको हाम्रो सेसन चाहिँ म तपाईँहरूको ध्यान आकर्षण चाहिँ आज वन्दनामाथि होइन, बिकज एन्ड देन त्यो पनि उहाँको काम लड्या र बछियाको इलस्ट्रेसन, अनि साथसाथै उहाँको अलिकति जर्नी एज एन आर्टिस्ट, अनि कसरी यो ठाउँसम्म पुग्नुभयो, अनि साथसाथै अगाडि फ्युचरमा के होला, के प्लान छ भन्ने बारेमा छोटो 30-40 मिनटको छलफल हुन्छ हाम्रो, अनि त्यसपछि चाहिँ हामी क्वेसन्सहरू लिन्छौँ है त। So Bandana, once again, congratulations for Ladya and Bachia, and Thank you also so much. for your work being exhibited at the Singapore, I think, book gallery. So that's very exciting. So मैले अघि भनेको जस्तै मैले चाहिँ अडियन्स मेम्बर्सहरूलाई हाम्रो कन्भर्सेसन चाहिँ नेपाली इङ्ग्लिस दुवैमा हुन्छ अलिअलि है, सो हामी अलिकति त्यसमा सहयोग गरिदिनु होला। So Bandana, what I want to start with you is, right now you're an artist, a female artist, a young female artist in Kathmandu, designing, illustrating. And I'm thinking about other younger Nepali, younger Nepali bhai bainiharu who might be interested in art or other creative pursuits. So उहाँहरुको लागि अलिकति सम्झेर चाहिँ, how did you get to this point? So what were your influences? तपाईको बाल्यकालमा के कस्तो प्रभावहरू भयो, अथवा यो इन्ट्रेस्ट टुवर्ड्स यो चित्रहरू कोर्ने इन्ट्रेस्ट सानैमा नेचुरली थियो कि कसैको प्रभावले पर्या हो कि तपाईको एजुकेसन अलिअलि कस्तो भयो हैन, त्यसैले how did you end up at this point को बारेमा अलिकति रिफ्लेक्ट गरिदिनुहुन्छ कि? Okay, म चाहिँ I think बच्चैदेखि चाहिँ I was very interested in art. एकदम ड्राइङ गर्ने, अनि I always enjoyed drawing अनि making things, ड्राइङ भन्दा पनि अझ क्राफ्टहरू त्यस्तोहरू. And one thing is that मेरो आमा बुवाले चाहिँ यो कुरा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्थ्यो कि बच्चैदेखि, जो गेस्ट आए पनि लाइक जो घरमा आए पनि जम्मै के बनाइरहेको छ त्यस्तोहरू सबै देखाउनु हुने कि. सो हामीलाई चाहिँ म मेरो दिदी बहिनीलाई चाहिँ क्या एम्बारेसमेन्ट हुन्थ्यो, तर त्यो एकदमै आर्टमा चाहिँ एकदम सपोर्ट देखिन्थ्यो उहाँहरूको. प्लस आई थिङ्क मेरो अपब्रिङ्गिङमा पनि धेरै नै इन्फ्लुएन्सेसहरू चाहिँ आर्टको इन्फ्लुएन्सेसहरू छ. जस्तै कि मेरो पेरेन्ट्सले चाहिँ लज रन गर्नुहुन्थ्यो, अनि धेरै नै विदेशी ब्याकप्याकर्स उहाँहरू आउनुहुन्थ्यो कि घरमा. अनि सो उहाँहरूको थ्रुबाट नि वी गट द चान्स टु एक्सपिरियन्स एनिमेसनहरू, अनि पछि चिल्ड्रेन बुक्सहरू. अनि मोस्टली चाहिँ जापानिज ट्रेकर्सहरू आउनुहुन्थ्यो हाम्रो घरमा. अनि सो all these books अनि कार्टुन्स they were all in Japanese language के. सो हामीले चाहिँ सबै हेर्थ्यो होइन. अनि पछि खास अब वर्ड्स चाहिँ केही पनि बुझ्थेन, तर स्टिल वी काइन्ड अफ गट द स्टोरी. अनि इमेजेस मात्र हेरेर नै हामीले चाहिँ त्यो एन्जोय गर्थ्यो कि. सो आई थिङ्क त्यहाँबाट नि मलाई अब इमेजको थ्रुबाट अब स्टोरी टेलिङ हुन्छ भन्ने कन्सेप्ट चाहिँ बच्चैदेखि थियो. सो आई थिङ्क द्याट अल्सो इन्फ्लुएन्स मी. अनि म बच्चैदेखि धेरै नै किताब पढ्थेँ. सो आई वाज लाइक अ प्रपर बुक वर्म. अनि जस्तो खालको पनि अब टेक्स्ट बेस्ड अनि पिक्चर बुक सबै खालको किताब चाहिँ एकदम धेरै पढ्थेँ. अनि सो इभन मेरो स्कुलमा पनि म चाहिँ पहिला मित्र प्राइमेरी स्कुल भन्नेमा पढ्थेँ. अनि त्यहाँ चाहिँ हाम्रो प्रिन्सिपल पनि जापानिज हुनुहुन्थ्यो कि. सो हाम्रो इभन बच्चामा नर्सरी एलकेजीदेखि इनफ्याक्ट अलिकति ओल्डर हुनेसम्म पनि स्टोरी टेलिङ क्लासेसहरू हुन्थ्यो. अनि बुक्सहरूको सानो कर्नर भयो नि लाइब्रेरी थियो, विच वी कुड सबैजना स्टुडेन्ट चाहिँ गएर लन्च टाइममा हेर्नु मिल्थ्यो फ्रिली. सो I think बन्दनाको इन्टरनेट अलिकति इन्टरप्सन भएको जस्तो छ. लेट्स वेट फर 1-2 मिनट है. So while we're waiting for Bandana, I asked her this question, अनि अलिकति रिफ्लेक्ट गर्न चाहिँ, as an educator who works with young students and who believes in the power of art,
just to highlight how important it is um, to have encouragement from adults at a young age, and also to have different kinds of exposures, like Bandanako kesma Japanese backpackers who left books for her, um, and also the school she went to. Not sure. Wait. Muna, can you hear me? Bandana is back. Okay. Bandana, can you hear me? Okay, yes. Okay. So, sorry, alikati connection interruption, but I was just saying the reason for asking this question was for young students, alikati, it's so important to have some kind of encouragement from adults, have proper schooling where your inherent talent of, you know, तपाईँलाई बच्चैदेखि you're interested in art, होइन? So to have that validated, whether in classrooms or, you know, through your parents, and that helped you get better at your skill, भनौँ न एक किसिमले, होइन? So you were saying, sorry, so स्कुलमा पनि प्रिन्सिपल हुनुहुन्थ्यो, स्टोरी टेलिङ क्लासेसहरू थियो, and then Yeah. So yeah, basically, so I did have exposure to the picture books and content for children while growing up. So even like my एकदम धेरै कार्टुनहरू हेर्थेँ होइन, अनि and like बुक्सहरू पनि यस्तो वर्ड्समा त भएको पनि पढ्थेँ, फेरी टेल्सहरू भनौँ न त्यस्तो. And also I think मेरो आमाबाले पनि एकदमै एन्करेज गर्नुहुन्थ्यो रिडिङमा. हामी जहिले पनि स्कुल बुक्स किन्न जाँदा पनि एकता बुक्समा पहिला त्यो थापाथलीमा सानो पसलथ्यो कि, अहिले जस्तो ठुलो पनि थिएन. अनि त्यहाँ जाँदा चाहिँ वी कुड लाइक पिक फिक्सन पनि के, एन्ड देन बाई इट. सो त्यो एकदम स्पेसल ट्रिप हुन्थ्यो कि त्यस्तो. सो हामीले चाहिँ इङ्ग्लिसमा त नभएर इनफ्याक्ट नेपाली बुक्स पनि पढ्थ्यो. इभन त्यो मुना भन्ने त्यस्तो त्यो बाल पत्रिका त्यस्तोहरू पनि सब्सक्रिप्सन थियो. So I grew up reading a lot. So yeah. So great. So त्यो foundation encouragement त childhoodमा भयो, होइन? But now I'm thinking, again, हाम्रो नेपालको कन्टेक्स्टमा अहिले लास्ट 5-10 इयर्समा त अलिकति चेन्ज भएको छ. आर्ट स्कुल, आई मिन अलिकति आर्ट सिन पनि बिस्तारै डेभलप हुँदैछ, होइन? तर आई अल्सो वान्ट टु आस्क यु, जस्तै ठिकै छ बच्चामा त अलिकति आर्ट ड्रइङ पेरेन्ट्सको इन्करेजमेन्ट होला, तर युजुअली स्टुडेन्ट्सहरूलाई द क्रिटिकल पोइन्ट चाहिँ अब हाई स्कुलतिर, होइन, अथवा हाई स्कुल पछि अब के गर्ने त भन्दाखेरि द्याट्स वेन द कन्फ्लिक्ट कम्स, होइन? पेरेन्ट्स हेभ स्पेसली नेपालीज वी हेभ क्रिएटिभ इन्ट्रेस्ट, पछि गएर पैसा कमाउने काममा जाने कि क्रिएटिभ पर्सुट जाने कि के गर्ने भन्ने खालको सिचुएसनमा चाहिँ हाउ डिड यु ट्याकल द्याट, एन्ड हाउ डिड यु कम अक्रस केयु, एन्ड देन अब हाउ डिड यु इमेजिन प्रोफेसनल लाइफ म यसो गर्छु, अगाडि यसरी बढ्छु भन्दाखेरि त्यो बेला के कस्तो भयो एक्चुअली अलिकति भनिदिनुहोस् न. सो स्कुल बेला चाहिँ म खास एक्चुअली स्टडिजमा एकदम राम्रो नै थिएँ कि. सो आई गट गुड मार्क्स. अनि त्यस्तो त्यही भएर एउटा यतिकै दिमागमा नै अब साइन्स पढ्नुपर्छ, अनि पछि लाइक फ्यान्सी जब गर्नुपर्छ, अनि त्यस्तो दिमागमा चाहिँ मलाई आई थिङ्क मेरो आफ्नै दिमागमा थियो कि त्यस्तो. सो मैले मेरो +2मा चाहिँ मैले साइन्स लिएर पढेको थिएँ. अनि तर त्यो लिएपछि चाहिँ मलाई एकदमै टर्चरै जस्तो भयो कि, इभन त्यति साइन्स पढ्न नि. सो लाइक मलाई केही मोटिभेसनै थिएन, अनि मलाई केही त्यो हुन्छ नि पढ्नु पनि मन लागेन त्यस्तो भयो. अनि आई थिङ्क एउटा एक्जामकै बेला थियो, म्याथ्स हो कि केको एक्जाम थियो. अनि म एकदमै लाइक अब म यो पास पनि गर्नु सक्दैन, पढ्नु पनि सक्दैन, अनि त्यस्तो टाइपको माइन्डसेटमा थियो. अनि आई जस्ट केम होम. अनि मैले मेरो बुवालाई चाहिँ म त अब पास पनि हुँदैन होला, अनि सो अब आई डोन्ट नो के गर्ने भनेर मैले त्यस्तो भन्दा चाहिँ it was my father who said, why don't you pursue art because you are pretty good at it भनेर त्यस्तो भन्नुभयो कि. एन्ड इट वाज भेरी सरप्राइजिङ फर मी, किनभने मैले नै कहिले पनि त्यस्तो मेरो हबीलाई चाहिँ पढ्नु मिल्छ भनेर पनि सोचेको थिएन कि. सो आई डोन्ट नो उहाँले चाहिँ अब कस्तो थट प्रोसेसले त्यस्तो भन्नुभयो होइन, बिकज
I mean, it's not very popular, I think. यसरी आर्टमा लागोस् आफ्नो छोराछोरी भनेर सोच्ने तर मेरो फ्यामिलीमा चाहिँ मेरो बुवालाई चाहिँ आई थिङ्क हि रियली लाइक्स आर्ट इभन यस्तो अहिले पनि पेन्टिङ्सहरू त्यस्तोहरू हेर्नु रुचाउनुहुन्छ कि आई डोन्ट नो कताबाट आएको त्यस्तो इन्ट्रेस्ट चाहिँ तर इट्स द्याट सो आई एक्चुली गट एन्करेज बाई माई फादर अनि त्यसपछि मैले चाहिँ सोचेँ ए साँच्चै मेबी आई क्यान एक्चुली स्टडी आर्ट एन्ड सी वेयर इट गोज भनेर सो मैले त्यसपछि चाहिँ अनि त्यो प्लस टू सिद्धेपछि चाहिँ अनि ब्याचलर्सको लागि चाहिँ मैले चाहिँ एक्चुली ललित कलामा आई थट मैले रिपिट गरेरै फेरि पढ्नुपर्छ भनेर कि 2 वर्ष प्लस टू फेरि आर्ट पढेर अनि अब कन्टिन्यू गर्नुपर्छ भनेर सोच्दा चाहिँ केयुमा चाहिँ प्लस टू सिद्धेपछि ब्याचलर्सदेखि नै यु कुड जोइन रहेछ कि सो त्यस्तो चाहिँ मैले थाहा पाएपछि चाहिँ अब ए त्यसो अब लस पनि नहुने भएपछि त केयु नै जानु पर्यो भनेर सोचेँ अनि त्यसपछि या जस्ट केयुमा त्यही केयु जोइन गर्दा चाहिँ मलाई खासै त्यस्तो धेरै सोचेको थिएन अब म यस्तो गर्छु उस्तो गर्छु भनेर मलाई त्यस्तो धेरै आइडिया पनि थिएन सो मैले अब एज अ हबी मात्र प्र्याक्टिस गरिरहेको थिएँ अनि फ्यु आर्ट क्लासेस पनि लिएको थिएँ पहिल्यै अनि केयु जोइन गरेपछि चाहिँ आई वाज लाइक इन्ट्रोड्युस टु ग्राफिक डिजाइन इलस्ट्रेसन भन्ने यस्तो यस्तो अरू पनि फिल्ड हुँदो रहेछ अनि डिफ्रेन्ट एप्लिकेसन्स अल्सो डिफ्रेन्ट फिल्ड्स अफ आर्ट भनौँ न सो त्यसपछि चाहिँ आई थिङ्क केयु पढ्दा पढ्दै चाहिँ अझ ग्रो भयो यो आइडिया अफ पर्सुइङ आर्ट एज अ करियर चाहिँ Great. So KU गएपछि you obviously झन् बढी exposure भयो. You had a chance to अलिकति professionally सोच्ने मौका भयो. Different art department के different भागहरू पनि हुँदो रहेछ भन्ने ज्ञान पनि पाइयो हैन. So now अलिकति zooming forward a little bit. I remember हामीले 5-6 वर्ष अगाडि कुरा गर्दा well before that can you tell us what year did you join KU and what year did you graduate? I joined in 2009 KU and then I had to take a gap year के बिचमा 1.5 year gap लिनु परेको थियो and then I graduated 2014 actually so almost 2 year ago gap भयो अनि yeah so the reason I'm asking this is again ठ्याक्क 2014 तिर होला if I remember so in your graduation so you knew Sharare you know chairperson of Srijanalaya, she's also an alum in KU, a few years senior to you. So I think she saw your work and then Taka graduate BFA show पछि चाहिँ Shari had founded Srijanalaya and through Srijanalaya Taka Climate Plus Change exhibition भइरहेको थियो. So there was a chance for a residency and for you to actually create your own picture book. यो भन्दा अगाडि पनि अलिअलि काम त I'm sure भइरा होला तर I want to talk a little bit about ठ्याक्क graduation भएपछि you got an opportunity to work on सानु र आँधीबेरी हैन. त्यो residency चाहिँ like a whole month Bandana and another illustrator Ubang was in a way hired by Srijanalaya to produce a children's book each. And to residency ko lagi Shari took Bandana and Ubang to Pokhara. Pokhara ko outskirts ma gaera हैन. The goal was to find stories that are normally not represented. So Bandana ko case ma चाहिँ पोखरा को फेवाताल को वारपा के banks ma बस्ने जलारी नेवारी community ma gaera बसेर you had to come up with a story हैन. And I also listened to your conversation on Friday with KU ko alum Odanma, so I heard a little bit about it. So त्यति बेला त you hadn't thought of yourself that you'd actually write a story हैन. You're only thinking of yourself as an illustrator. खाली चित्र मात्रै बनाउने तर यो रेजिडेन्सी को काम चाहिँ आफै कथा लेखेर आफै चित्र बनाउने हैन. So can you talk a little bit about एक त त्यो अलिकति गाह्रो भयो भन्ने पनि you had expressed that, but before that because the first time I met Bandana was त्यही बेला 2014-15 तिर when I found out that this residency was happening. I wanted to write about the process, so I wrote about the whole process of producing these 2 books for Lalit magazine. On त्यो बेला that was 2014-15 ma, and now 2020 ma 5 years later Ladia र बछिया
similar process where Bandana also went to Dang and as a residency, I mean, it's much shorter trip, or just to find out के कस्तो रहेछ थारू समुदायहरूको सन्दर्भ हैन. So can you now talk a little bit about why was that, like how did that residency help you? And just आफ्नो कलाकार हुनु भएको नाताले यतिकै घरमा बसेर कुनै कथाको चित्राङ्कन गर्नु र कुनै ठाउँमा गएर त्यो ठाउँको सन्दर्भहरू बुझेर त्यहाँको जनसमुदायहरूसित छलफल गरेर हैन त्यहाँ डेली जीवनहरू बुझेर त्यो कुराहरूलाई चित्राङ्कन गर्नको फरक अथवा challenges के कस्तो थियो? So if you could just talk a little bit about that. And before that, Bandana, if you could just show screen share Sanura Adiveri Lodiara Bachia, you can just hold the book up or even just show however it's possible. So this is Sanura Adiveri, 2015 ma published भएको थियो, and also Lodehan Bachia, which is being published now. So very exciting. सानोको बारे कुरा गर्नुभन्दा एकदमै छोटकरीमा चाहिँ I think I should talk a little bit about what I was doing beforehand पनि के. So म अलिकति त्यो पनि भन्छु. So let me share some screenshots. So म actually KU मा पनि I was studying graphic communication नि त. अनि त्यही भएर पनि I was actually doing a lot of design works के before चाहिँ. Okay, so I was actually doing lots of like, so I'm sorry la alikati can you see it? Yeah, देखिरहेछु. Yeah, so it's the posters. I was working in Satyam Media Arts Collective, which was during my like gap year, and त्यति बेला चाहिँ I was doing like poster design अनि eventहरुलाई अनि fundraisingहरुको लागि यस्तो डिजाइनहरु त्यस्तोहरु मैले बनाइराखेको थिए. अनि similarly I was also working on a lot of children's book with room to read. Okay, so त्यति बेला चाहिँ मेरो main intention भनेको नै I think it was to create something fun अनि रमाइलो बनाउने भनेर त्यस्तो नै सोच्थ्यो के दिमागमा चाहिँ. So म एकदमै बच्चाहरुलाई मन पर्ने खालको रमाइलो चित्र बनाउँछु अनि त्यो भन्दा बढी चाहिँ मैले त्यति सारो सोचेको थिएन. So यस्तो इमेजेसहरु मैले बनाउँथे हैन. तर at one point चाहिँ there was this question of अब मेरो I think influence lots of anime अनि manga त्यस्तोहरु भयो नि होला. I don't know, सबैले चाहिँ मेरो एकदमै Japanese face छ, Japanese देख्छ characters भनेर भन्थे के. So there was also always this question with me कि मैले कसरी अलिकति नेपाली context मा picturesहरु बनाएर देखाउने भनेर. And I think यो एउटा book गर्दा चाहिँ I was really thinking about it and I wanted to show Nepali pun and I was thinking about how to show it. So यो room to read को लागि गरेको हो. तर यसको यो बेला चाहिँ I think for the first time I was exploring space को through चाहिँ कसरी नेपाली पन देखाउने भनेर. So मैले चाहिँ अब यस्तो अलिकति आफैले नै यो स्टोरीमा केही नभए पनि त्यो सेटिङ गराउन खोजे. यो चाहिँ म यस्तो नेपाली घरमा भइराको स्टोरी हो भनेर. And I was trying to draw नेपाली elements के. So क्यारेक्टरलाई फोकस गर्नु भन्दा पनि यो पछाडीको फ्रेम्सहरु विन्डोजहरु कस्तो हुन्छ भनेर फोकस गरेर त्यसरी ड्राइङहरु गरे हैन. So सानोको पोइन्टमा आउँदा चाहिँ it was like such a like एकदमै राम्रो opportunity. I think it's one of the best project that I have ever worked on. Actually screen share गर्छु. Wait. So yeah, so सानोमा चाहिँ अब कथा लेख्ने पनि opportunity पाएँ नि त मैले. So wait. अनि यसको लागि चाहिँ पोखरामा बसेर रेजिडेन्सी भएको भएर 1 महिना पोखरामा बसेर we were searching for stories उभाङ र मी. अनि मेरो चाहिँ as you said फेवातालको स्टोरी भएर म फेवातालको यो एरियामा चाहिँ बसेको थिएँ. यहाँ चाहिँ जलारी कम्युनिटीको चाहिँ सानो बस्ती थियो अनि त्यहाँ चाहिँ फिशिङ कम्युनिटी थियो अनि उहाँहरु चाहिँ गुजारा गर्नको लागि फिशिङ नै गर्नुहुन्थ्यो. सो मैले चाहिँ फर्स्ट टाइम लेख्ने भनेर पनि अटेम्प्ट गर्ने त्यस्तो मौका पाएँ.
And it was like very tough for me actually. गाह्रो भयो त्यो किनभने त्यो कन्फिडेन्स चाहिँ थिएन कि मसँग ला लेख्न सक्छ कि सक्दैन होला भनेर but I still wanted to try because it was so interesting अनि so घरमै बसेर चाहिँ अब मैले जहिले पनि आफूले जे दिमागमा आउँछ त्यो ड्र गर्छ नि and it is actually a little bit easier किनभने अब त्यस्तो स्पेसिफिक हुनु पर्दैन so you can draw whatever comes to your mind त्यस्तो थियो तर यो प्रोजेक्ट चाहिँ ठ्याक्कै उल्टो भयो त्यसको कि त्यहाँ गएर त्यहाँ के कस्तो खालको ठाउँ छ सो त्यहाँको सिनरीदेखि लिएर त्यहाँको एलिमेन्ट्सहरू स्टडी गर्ने मौका पाएँ कि सो इट वाज एक्चुली भेरी इन्ट्रेस्टिङ फर मी किनभने मैले सोची पनि रहेको थियो एक प्रकारले अनि त्यो ठ्याक्कै अप्लाई गर्नलाई एकदमै रिसर्च बेस्ड ह्यान्ड्स अन एक्सपिरियन्स चाहिँ त्यो गर्ने मौका पाएँ कि अनि सो हामी चाहिँ एकदमै यो म यस्तो माछाहरू पनि मार्न गएको थिएँ त्यहाँ पोखरामा बस्दा अनि यो यस्तो सो अनि सो सानोको चाहिँ इनिसियल सम स्केचेसहरू पनि छ यहाँ अनि सो आई जस्ट ट्राइङ टु कम अप विथ स्टोरिज अनि टकिङ विथ अ लट अफ पिपल अनि त्यो एन्ड त्यो गर्नु चाहिँ मेरो लागि कुनै हालतमा नि कम्फर्टेबल थिएन किनभने म घरभित्रै बसेर आफ्नै रुममा काम गरिराख्ने मान्छे अनि त्यहाँ गएर मान्छेहरूसँग गफ गर्नु पर्यो अनि पछि इन्टरेक्ट गर्नु पर्यो अनि त्यस्तो भयो थियो त अनि इट वाज एक्चुअली भेरी च्यालेन्जिङ तर पनि इट वाज अल्सो भेरी इन्सपायरिङ किनभने मैले कति कुरा सिक्न पाएँ कि कहिले पनि थाहा नभएको जस्तै कि त्यहाँ चाहिँ धेरै जस्तो लेडिजहरू नै त्यो माछा मार्न जानुहुन्थ्यो रहेछ अनि हामी बिहान माछा मार्न जाँदा पनि थुप्रै महिलाहरू हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ दिदीहरू माछा मार्नुहुन्थ्यो अनि दे वर एक्चुअली ब्रेड विनर्स अफ द फ्यामिली के सो द्याट वाज समथिङ द्याट आई रियली वान्टेड टु सो इन द बुक इट्सेल्फ किनभने त्यो मलाई नै धेरै कुरो नयाँ जस्तो लाग्यो अनि मैले सानो र आमाको स्टोरी हो नि त बेसिकली अनि त्यो सानो र आमाको यस्तो देखाउँदा अनि धेरैले मलाई पछि सोध्थ्यो कि अनि केटी मान्छे नि माछा मार्न जान्छ र भन्दा अनि मैले चाहिँ स्योर छ जान्छ त त्यहाँ पोखरामा त जान्छ मजाले भनेर भन्नलाई चाहिँ मैले मौका पाएँ सो द्याट वाज रियली इन्ट्रेस्टिङ अनि अपार्ट फ्रम द्याट मैले सकेसम्म चाहिँ मैले त्यहाँ मान्छेहरूसँग कन्भर्सेसन गर्दा सुनेको कथा त्यस्तोहरू चाहिँ इन्क्लुड गर्न खोजेको थिएँ फर एक्जाम्पल चाहिँ अपेरेन्टली त्यहाँ चाहिँ कोही विदेशीले धेरै अगाडि चाहिँ दुईटा सर्प चाहिँ त्यो तालमा छोडेको भनेर चाहिँ एउटा त्यस्तो भनाइरहेछ कि अनि त्यो सर्प चाहिँ ठुलो भएर अहिले एकदम ठुलो भइसक्यो अनि उसले चाहिँ सबै माछा खाइदिन्छ भन्ने त्यस्तो एलिमेन्ट्सहरू थियो विच त्यो जुन चाहिँ मैले त्यो स्टोरीमा पनि ल्याउन खोजेँ So great. So just to again highlight the point, Bandana, like what I hear you saying is, as an artist, well, anyone who's doing creative pursuits, or more writer, you are an artist. So your sanuko experience, on one hand, it was difficult, garo pani bhayo, but it was also I think you grew as an artist, so yeah, definitely. So the point that for any artist, how important it is to get outside your comfort zone, घरमै बसेर लेख्न चित्र कोर्न त अलि सजिलो हुन्छ तर it may not be as rich, and I think it shows from Sanuko work when you've included actually real थाहा नभएको कुराहरू अथवा folk tales एलिमेन्टहरू आफूले देखेको कुराहरू अलिकति accurately portray गर्न पाइयो हैन and that brings us to just to move on to Ladya अलिकति चाहिँ so you went to Dang, so I'm going to ask you Dang मा गएर पनि the whole team तपाईहरु गएर यो थारू बुक रेजिडेन्सी डेभलप हुने बेलामा मुनासित गएर हैन so if you could talk about that experience, it's a similar experience in the sense त्यहाँ गएर ठ्याक्क कस्तो हुन्छ त्यहाँ थारू घरहरू हैन त्यहाँको खोला कस्तो छ and your story Ladyan बचेया त the whole story takes place next to a river हैन so I remember you all went for a walk in the river यताउति हैन so that's important and I also want to highlight because I read Ladya, I think both of us connected to that story a little bit and I remember तपाईहरु दाङको रेजिडेन्सीबाट फर्केपछि
after some time had passed, we all went for a 2-day quick workshop residency भनौँ न शिवपुरीमा. So once the stories are written, कसले कस्तो इलस्ट्रेट गर्ने भने डिसाइड भएपछि अब ठ्याक्क स्टोरी बोर्ड अब लेट्स रियली गेट द स्टोरी स्टार्टेड. अब चाहिँ मोमेन्टम इन्क्रिज गरौँ भन्ने पोइन्टमा चाहिँ वी अल फेल्ट मुना मिसारेहरू चाहिँ अलिकति बढी छलफल गरौँ फोकस ग्रुपमा भनेर. एन्ड आई रिमेम्बर वी त्यो रेजिडेन्सीमा चाहिँ वी वर टकिङ अ लिटल बिट अबाउट होइन स्पेसली हामीले अब यो होल प्रोजेक्ट थारू समुदायलाई किन चुज गरेको हो होइन. लास्ट इयर सृजनालयको प्रोजेक्ट वाज दुर्गालाल श्रेष्ठको नेवारी भाषा, वाइ नेवारी ल्याङ्ग्वेज होइन. सो त्यो सन्दर्भमा चाहिँ वी टक्ड अबाउट सिङ्गल स्टोरी होइन. जस्तै अब हामी थारू समुदाय सोच्दाखेरि हामी एउटै मात्रै किसिमको सोच्छौँ किनभने बिकज the Tharu community has been historically oppressed, excluded, marginalized from Nepal's history and politics. हामी नेपाली जनसमुदायलाई नै धेरै थाहा नभएको हुनसक्छ होइन. एउटै मात्रै थारूहरू गरिब हुन्छन् थाहा छैन भन्ने एउटै खालको मात्रै कथा आउँछन् होइन. तर लडिया र बछिया चाहिँ त्यो थारू समुदायको पीडा कष्टहरू नभएर एक किसिमको रमाइलोपन छ नि कथामा होइन, विच इज अल्सो इम्पोर्टेन्ट. अनि मैले अघि शान्तिजीको कुरा सुन्दा चाहिँ यो लडिया र बछियालाई चाहिँ कथा चाहिँ उहाँको आमाले उहाँ बच्ची हुँदाखेरि सुनाउनु हुँदो रहेछ होइन राति सुत्नु अगाडि. सो अल दिस कनेक्सन्स वाइ इट्स स्टिल इम्पोर्टेन्ट टु क्रिएट स्टोरिज द्याट आर जोयफुल, रमाइलोपन होइन, अनि एकअर्काको धेरै विभिन्न कुराहरू थाहा पाउने त्यो पन्छन्. सो मैले यो लामो कुरा गर्नुको अर्थ चाहिँ वाइ डिड यु एन्ड अप चुजिङ लडिया, हाउ डिड यु कनेक्ट टु इट, एन्ड what elements did you bring to the sketches based on the residence? So I'm asking you दुई तीनटा फरक क्वेसनहरू होइन, but mainly if you could just talk about the लडियाको experience of creating the book. यो लडिया र बछियाको कथा यो फर्स्टमा सुन्ने बेला नै मलाई चाहिँ आई रिमेम्बर द्याट आई वाज लाफिङ अ लट. म एकदमै हाँसिरहेको थिएँ कि किनभने सो फनी. अनि मलाई चाहिँ यो कथा एकदम रमाइलो लाग्यो. अनि यो इलस्ट्रेसन गर्न नै कस्तो रमाइलो हुन्छ जस्तो फिल भयो कि. अनि जब हामी रेजिडेन्सीको लागि दाङ गएको थियो अनि त्यति बेला चाहिँ आई कुड एक्चुली कनेक्ट द स्टोरी टु द पिपल देयर. केही कनेक्सन छ जस्तो फिल भयो किनभने त्यहाँ हामी त्यो के भन्छ त्यो बस्छ नि हाउसमा के घरमा होमस्टे सरी. सो होमस्टेमा चाहिँ सो हामी होमस्टेमा बसेको थियौँ नि त. अनि त्यहाँ चाहिँ हाम्रो लागि भनेर चाहिँ उहाँहरूले कस्तो के प्रोग्रामहरू राख्नुभएको थियो होइन. अनि उहाँहरू चाहिँ कस्तो जोयफुल के राति पनि डान्स प्रोग्रामहरू गर्नुहुने. अनि हामीले अलिअलि गिल्टी पनि भएको थियो किनभने हाम्रो लागि उठ्नुभयो होला भनेर. तर हामीलाई पछि के लाग्यो भने हाम्रोलाई भन्दा नि उहाँहरू आफ्नैलाई नै रमाइलोको लागि नै यो प्रोग्रामिङहरू गर्नु भइरहेको छ भनेर. सो उहाँहरूले स्टोरी टेलिङहरू गर्नुभयो अनि डान्सिङहरू गर्नुभयो. अनि त्यो देख्दा चाहिँ देयर वाज दिस कल्चर अफ स्टोरी टेलिङ एन्ड सेयरिङ जोय के विच वाज लाइक भेरी इन्ट्रेस्टिङ. अनि so I could एकदम totally imagine somebody saying this story to their children and then they and सबैजना एकदम रमाइलो मानेर हाँसिराख्नु भएको चाहिँ I could imagine के. So that was really interesting. अनि like you said अब and like थारू कम्युनिटी भन्ने बित्तिकै सर्टेन यस्तो प्रेजुडिसहरू आउन सक्छ नि त अब पहिल्यैदेखि आइरहेको. तर अभियसली हामी त्यहाँ यस्तो इमर्सिभ एक्सपिरियन्स चाहिँ हामीले एक्सपिरियन्स गर्न पायो. स्पेसली छविलाल कोपिलाजी ही वेन्ट आउट अफ हिज वे टु लेट अस एक्सपिरियन्स द अथेन्टिक थारू एक्सपिरियन्स होइन. त्यहाँको खानादेखि लिएर अनि कल्चर मान्छे सबैजनासँग चाहिँ एकदमै हामीलाई फेमिलियर बनाइदिनु भयो. अनि इट वाज अल्सो भेरी इन्ट्रेस्टिङ द्याट हामीसँग चाहिँ थारू इलस्ट्रेटर्स नै हुनुहुन्थ्यो नि त. सो उमेशजी र मिठुजी हुनुहुन्थ्यो. So I think that was like actually very helpful for us किनभने अब गएर खालि थारू कल्चर
त्यहाँको ड्रेस अनि त्यहाँको पुरानो ट्रेडिसनल कुरा मात्र त हेर्न सकिन्छ, तर अहिलेको थारू मान्छेहरू पनि त अब डिफ्रेन्ट वेमा लिभ गरिरहेको छ नि। सो त्यस्तो एउटा एउटा डिफ्रेन्ट सबै पर्सपेक्टिभबाट चाहिँ त्यो कल्चर चाहिँ हामीले एक्सपिरियन्स गर्न पायौँ कि। अनि सो मेरो स्टोरीमा पनि मैले आई थिङ्क फर्स्टमा सुन्दा चाहिँ आई थट सबैलाई यस्तो लुगा पनि लगाइदियो भने रमाइलो हुन्छ होला, अझै अझै थारू देख्छ होला, किनभने द्याट वाज वान अफ द च्यालेन्ज फर मी। किनभने अब कथा चाहिँ एनिमल्सको थियो अनि रिभर ब्याङ्कको थियो। सो आई फेल्ट लाइक अब कसरी थारू देखाउने, किनभने थारू त देखाउनु पर्छ होला यत्रो गएपछि भन्ने फिल भयो नि त। तर त्यहाँ गएपछि चाहिँ इट वाज नट द्याट मच अफ अ कन्सर्न कि, किनभने मैले चाहिँ दाङमा मैले जे देखेँ म त्यही नै बनाउँछु भनेर चाहिँ मैले डिसाइड गरेँ कि। सो मैले एकदमै थारूपन ल्याउनलाई एक्स्ट्रा हुन्छ नि जबरजस्ती एलिमेन्ट्सहरू घुसाउनुभन्दा पनि अब रिभरको स्टोरी चाहिँ मैले रिभर ब्याङ्क जस्तो देखेँ, त्यहाँको प्लान्ट्सहरूदेखि लिएर अनि त्यहाँको कलर स्पेसली आई थिङ्क मलाई चाहिँ त्यो कलरले चाहिँ एकदमै आई वाज इन्सपायर्ड बाई द कलर्स। सो त्यो कलर्सहरू चाहिँ मैले त्यो कलर प्यालेट चाहिँ युज गर्न खोजेँ अल्सो। अनि अब सर्टेन थोरै चाहिँ मैले ल्याएँ होइन, जस्तै कि यो लडेहा त होइन बचियाले चाहिँ त्यो थारू अर्नामेन्ट लगाएको छ। अनि सर्टेन अरू क्यारेक्टर्सहरूले पनि फर इक्जाम्पल आई डोन्ट नो कता गयो। ओके, क्यान यु सी द स्क्रिन? Not yet. Okay, let me try again. सो मैले थोरै एलिमेन्ट चाहिँ राख्न खोजेँ, तर आई वाज नट ट्राइङ एकदमै हार्ड कि, किनभने आई थिङ्क वी ह्याड भेरी इम्पोर्टेन्ट डिस्कसन्स इन द वर्कसप के अबाउट नट सोइङ अ सिङ्गुलर नरेटिभ। अनि त्यस्तो इम्पोर्टेन्ट डिस्कसन्सहरू चाहिँ भइरहेको थियो नि त। अनि त्यस्तो कुराले पनि आई थिङ्क इट रियली हेल्प अस सी बियोन्ड द्याट। अनि अल्सो बिकज उमेशजी र मिठुजी थियो अनि उहाँहरूले पनि हामीले चाहिँ त्यहाँ जेको पनि क्वेसन सोधिरहेको थियो। वी वर लाइक एकदमै ब्याड टुरिस्ट के, बाटोमा जे पनि क्वेसन सोध्दै हिँड्ने, तर सबैजनाले एकदमै राम्रोसँग एक्सप्लेन गरिदिनु भयो। एन्ड या अनि मैले चाहिँ त्यहाँबाट सर्टेन कुराहरू चाहिँ आई वाज लाइक ट्राइङ टु स्टिल सो इन द स्टोरी। जस्तो कि यो चाहिँ थारू त्यहाँ मैले एउटा मानिसले चाहिँ यस्तो टोपी लगाएको अनि यस्तो यो यहाँ चाहिँ नेवारहरूले चाहिँ यस्तो त्यो के भन्छ नाङ्लोमा त्यो यस्तो बोक्छ नि त, तर त्यहाँ चाहिँ त्यो स्टिकमा नै त्यो त्यो पराल चाहिँ यत्रो पोका पारेर राखिरहेको थियो कि। सो त्यो कस्तो डिफ्रेन्स रहेछ नि त। अब मैले सपोज हिँडेँ काठमाडौँमै बसेर बनाएको भए आई वुड टोटली ड्र वाट आई नो कि अहिले राइट नाउ काठमाडौँमा मात्र सीमित भएर। तर त्यहाँ गएपछि चाहिँ मैले यस्तो डिफ्रेन्ट सिनहरू चाहिँ देख्नु पाएँ। अनि इभन दिस ह्याट चाहिँ यो चाहिँ एकदमै उनीहरूको ट्रेडिसनल ह्याट रहेछ होइन, अनि पातले उनेर बनाएको। अनि सो अहिले पनि युज गर्नुहुँदो रहेछ, धेरै मान्छेले लगाएको चाहिँ हामीले देखेको थियो। अनि मैले यो ड्र गर्दा चाहिँ आई थिङ्क मुना दिदीले कस्तो साउथ इस्ट त्यस्तो देखिन्छ भनेर भन्नुभइरहेको थियो कि, किनभने उहाँलाई त्यस्तो लाग्यो होइन। अनि अफकोर्स म पनि त्यहाँ नगएको भए चाहिँ मैले पनि यो कस्तो साउथ इस्टर्न भियतनामहरूमा लाउने जस्तो रहेछ भने सोच्थ्यो, तर यो खासमा त थारू कल्चरकै एलिमेन्ट रहेछ नि त। सो यस्तो कुराहरू चाहिँ सानो कुरा हो, तर स्टिल यस्तो एजुकेट चाहिँ गर्दो रहेछ कि यस्तो बुकहरूमा आएपछि त्यहाँ त्यो ठाउँकै एलिमेन्टहरू आएपछि। सो या So great. You brought a really important point, Bandana. Were you done? Yeah, done. हजुर मैले पनि खास सोचिरहेको छु जस्तै अब what makes लडिया र बछिया a थारू story हैन, तर you very clearly stated that of just the fact that it takes place in Bara, Pasa नदी छ अनि एकदम सानो एलिमेन्टहरू पनि आफूले देखेको कुरा ल्याउन सकियो हैन। Color palette is very clear, it's very different in a way. And I also noticed your artwork is in a way sparse in the sense alikati clean, it's not crowded with like all these images to dekhanu pardaina ni. You've only paid attention to a few things but done it really well in a simple way that one can easily connect to. अनि मलाई अर्को कुरा एकदमै रमाइलो लागेको चाहिँ त्यो घाँस जस्तै तराईको खोलाहरूको किनारमा ठुल्ठुलो घाँसहरू, the white flowers, that's throughout the pages, and that really situates the reader to the location. So
once again, congratulations. And but since you mentioned the word challenge, now taking a step back, लड्या र बछिया र सानोमा मात्र सीमित नभएर, when you think of what are some challenges that you continually face as an illustrator? Just say if somebody tells you, okay, here's a story, can you illustrate this भन्दाखेरि कस्तो खालको obstacles challenge के कस्तो आउँछ, and how do you tackle it, and how do you move forward with that? I think as an artist say, I think personally for me I always have this doubt in my abilities. Okay? I don't know. जहिले पनि ला अब हुन्छ नि, I get this immense pressure to make something beautiful. But still, will I do justice? भनेर त्यस्तो एकदमै confidence भनौँ न, त्यसको कुरा चाहिँ आइरहेको छ कि. And all that also comes from, I think, from my के भन्छ. So I really want to get better and better. So त्यस्तो एउटा चाहिँ mindset छ, which is helpful, that it helps me to grow and learn. तर त्यस्तो कुराले चाहिँ ठ्याक्क काम गर्ने बेला चाहिँ कति बाधाहरू पनि गरेर हुन्छ कि, किनभने धेरै त्यस्तो धेरै सोचिराख्नु पनि खास त्यति राम्रो त होइन जस्तो लाग्छ नि त. अब ठ्याक्क काम भनेको सर्ट गऱ्यो भने चाहिँ एक प्रकारले छिटो सिद्धिन्छ. तर आई अलवेज लाइक हुन्छ नि सेकेन्ड गेस, यो कम्पोजिसन अझै राम्रो वेमा देखाउनु मिल्छ कि, अब यो अझै बेटर कलर युज गर्नु मिल्छ कि. सो त्यस्तो कुराहरू चाहिँ आउँछ. तर वेल अब एट द एन्ड अफ द डे यु जस्ट हेभ टु सिट डाउन एन्ड ड्र होइन, काम नै त्यही हो लास्टमा गएर त. सो या आई जस्ट ट्राई टु like curb those kind of feelings, and yeah, and then just draw. And also one of the exercises that have really helped me, I think अहिलेको पोइन्टमा चाहिँ that's चाहिँ त्यो चाहिँ के भन्दा, त्यो मैले स्केचबुकहरू राख्छु कि अहिले. सो आई स्केच almost daily. I think I really sketch a lot. अनि त्यो हुँदाखेरि चाहिँ आई थिङ्क त्यो मैले चाहिँ आफ्नो बनाउन खोजेको कुराहरू भिजुअलाइज गर्ने चाहिँ मेरो प्र्याक्टिस बढेको छ. सो अहिले चाहिँ आई थिङ्क आई एम मच मोर कन्फिडेन्ट. या Great. So I have 3 quick comments to that, and हामी यो छलफल गर्दा गर्दै Munna, Sushma, or if you're listening, if we have any questions from the audience, we can start taking that. There may not be any questions. तर हामी चाहिँ गफ गर्दै जाउँ. So what I hear, Bandana, is obviously a creative pursuit हुने बित्तिकै त्यो perfectionist streak त हुन्छ नि हैन, like you want to create something that's perfect, whether it's a piece of writing or artwork. तर we know that perfection can actually kill creativity, हैन. So त्यो balance कसरी गर्ने भन्ने खालको कुरा पनि that's like an ongoing question, and different मान्छेहरुलाई different way tackle होला, हैन. The second point you're raising is practice and how important it is, हैन, for anyone. So यतिकै कोही, no one can just be good at something just by itself. I think most of us, almost everyone, needs to practice your craft as regularly as possible, and त्यो चाहिँ आफ्नो routine हुन सक्छ. So you also, you're saying you practice on a daily basis, you sketch, and just to get your mind ticking. अनि अर्को हामी not today त हामी अघि अलिकति गफ गर्दा चाहिँ कहिलेकाहीँ challenge, what might be challenging for an illustrator is whether it's a job or whatever, like if somebody asks you to illustrate, if you don't like the story, or if the story is not inspiring enough, then what do you do, हैन? यो काम मात्रै हो, बनाइदिनु पिक्चर भनेर गर्ने कि, like, so what does one do when you don't want to do the work, भनौँ न? So how do you think about that, अलिकति, or tackle that? यो कुरामा चाहिँ आई थिङ्क वेन आई वाज स्टार्टिङ आउट मैले पनि त्यसरी नै सोच्थेँ कि अब मैले यस्तो स्टोरी हेरेर यो त स्टोरी राम्रै छैन रहेछ, आइ एम नट इन्सपायर्ड बाई इट भनेर त्यस्तो सोच्थेँ एक प्रकारले. अनि अब यो इन्ट्रेस्टिङै छैन भनेर हुन्छ नि. तर ओभर द इयर्स वाट आई हेभ फाउन्ड आउट इज एज एन आर्टिस्ट यु हेभ द पावर नि त टु क्रिएट समथिङ. अनि स्पेसली इन अ पिक्चर बुक इट्स 50% of text and 50% of stories. So 50% of the story त तपाईँ आफ्नो आर्टको थ्रुबाटै भन्नु भइरहेको छ नि त.
So you really have to look at the potential of the story rather than thinking that's the final product, because it's not neither. त्यो फाइनलै भएको छैन नि त, स्टोरी भनेको त ओन्ली हाफ अफ द थिङ मात्र हो नि त. सो इभन इफ इट इज अनइन्सपायरिङ अर लाइक डजन्ट फिल द्याट गुड, त्यो एक्चुली ट्राई चाहिँ गर्नुपर्छ होला कि त्यो स्टोरीलाई तपाईँले कतासम्म एलिभेट गर्न सक्छ, कतासम्म लान सक्छ भनेर चाहिँ. एन्ड द्याट इज आई थिङ्क द्याट अल्सो सोज तपाईँको इलस्ट्रेसन स्किल and what you can do as an illustrator. So yeah, you're again raising another point where your picture book, especially when we think of picture books, or your children are like you mainly, all the picture books can be for adults too. You're saying that the process is slightly different. And if you want to talk a little bit about, you have a special connection with picture books, that you really love picture books, and why भन्ने कुरा पनि you can answer that. तर what you're saying is कसैले कथा दियो भने you see it as it's not yet complete, and you can contribute to it and make it even better, elevate the whole process, so त्यो त एउटा ठाउँमा छँदैछ. तर अब चिल्ड्रेनहरू भयो, you have to also think about बच्चाहरूको पर्सपेक्टिभबाट, होइन. सो कहिलेकाहीँ हामी वर्कसप्सहरूमा what we discuss is अब पिक्चरकै पर्सपेक्टिभ पनि डिफ्रेन्ट एङ्गल्सहरू हुनसक्छ, साइजेसहरू डिफ्रेन्ट हुनसक्छ, होइन. सो त्यो पिक्चरको कम्पोजिसनहरू डिफ्रेन्ट हुनसक्छ, होइन. So त्यसैले पनि you can make the picture, make the story more interesting and dynamic. So illustrators have a really big role to play in that process, होइन. So can you talk a little bit about why you love picture books or working for picture books, and also अलिकति technically picture books मा कस्तो खालको the different kinds of images, like when we say spotting भनेको के हो, अथवा just very quickly different frames are, if for people who are interested to know. Yeah, so I think picture book चाहिँ मैले बच्चादेखि पढेको भएरै होला, and also I know of its influence on me. जस्तै कि I remember reading books with my books हुन्छ नि, अनि त्यसबाट एकदम इन्फ्लुएन्स भएको, अनि त्यसले मलाई so entertainment दियो. तर also some books taught me so many different things हुन्छ नि, त्यस्तो भएर होला. I have special connection, अनि I also really believe in picture books. Okay? So I think it's something that can really help children to grow, to be more empathetic. So those books help course. So I really feel like this is something important. So they were interested. Also because, yeah, as I said, मलाई पनि धेरै influence गरेको भएर होला. अनि अरू चाहिँ तपाईले कम्पोजिसन्सहरु भन्नुभयो. सो या अब इलस्ट्रेटरको धेरै रोल हुन्छ हैन. अनि अल्सो जति चाहिँ चिल्ड्रेनको बारे सोचेर काम गर्यो, आई थिंक त्यति नै बच्चा त्यस्तो चिल्ड्रेनकै बारे त सोच्नु पर्दैन होला, तर जस्ट टु मेक थिंग्स फन हुन्छ नि, फन स्टोरी छ भने चाहिँ अनि अल्सो trying to show things from different angles and perspectives, त्यसले चाहिँ त्यो visual interest नै create गर्छ के, rather than अब even अब story मै भनौं न, एउटा story लेख्दा if एउटा मान्छे हेरिरहेछ अनि उ हिडेर story सिक्दै हुन्छ, it's boring नि त, एउटै लाइनमा गयो नि त. So ups and downs भयो भने चाहिँ it's interesting नि. त्यही भएर I think pictures मा त्यस्तै नै हो, it needs ups and downs. So you're talking about visual language in a way, and how visual language पनि कथा जस्तै अलि dynamic हुनु पर्यो, यो एकै किसिमको मात्र भएन. And again, the point for any creative work, अलिकति कसरी originality ल्याउने हैन, अलिकति आफ्नो style different कसरी ल्याउने, कसरी attractive interesting बनाउने. So I think those questions anyone creating will have to think about that. So तर अलिकति compositionको बारेमा if you have something, but sorry, can you repeat? So composition, different kinds of visual compositions. Yeah, so म एकचोटी screen नै share गर्छु है. Yeah. So लडे हाको नै एकचोटी म screen share गर्छु.
So yeah, so मैले अघि भिजुअल उसको कुरा गरेँ नि अप्स एन्ड डाउन्स चाहिन्छ भनेर. सो सपोज मैले अब यो फर्स्ट पेज छ ल देखाएर बचिएको अनि सपोज मैले यो होल पेजै यही पर्सपेक्टिभ भनौँ न यो स्यालको साइज एउटै राख्यो भने चाहिँ त्यो कस्तो भिजुअली ब्ल्यान्ड हुन्छ नि त. एभ्रिथिङ विल स्टार्ट टु लुक द सेम अनि त्यो फोकस एलिमेन्ट्सहरू पनि आइरहेको हुँदैन. तर अब इफ यु लाइक प्ले अराउन्ड विथ हाउ यु क्यान लाइक एड डिफ्रेन्ट कम्पोजिसन्स जस्तै कि यो पेजमा नि अब लडेहा साइडको पेजमा चाहिँ ठुलो छ अनि अर्कोमा चाहिँ एउटा होल एक्सन चाहिँ इट्स अ भेरी फनी एक्सन तर त्यो होल थिङ चाहिँ एउटा सिक्वेन्समा ब्रेक गरेको छ नि विच रियली हेल्प्स टु स्टोरी टेल आई थिङ्क. सो इभन यो पेजमा चाहिँ टेक्स्टमा पनि लडेहाले चाहिँ एउटा आइडिया सोच्यो मात्र भन्छ जुक्ति सोच्यो भन्छ तर त्यो के हो चाहिँ भन्दैन. तर यो सिक्वेन्सियल्ली देखाएको भएर चाहिँ आई थिङ्क त्यो बच्चाहरूले पनि आफै पढेर ए ल यस्तो पो भएछ भन्ने हुन्छ नि वर्ड्समा नभए पनि यु क्यान स्टिल रिड द स्टोरी. अनि त्यसरी नै गएर आई थिङ्क यो पेज पनि अब जस्तै कि दुईवटा सिन छ नि त होइन. सो दुईवटा सिन चाहिँ अब मैले यतापट्टि खोला र बालुवा बनाएको छ यता पनि खोला र बालुवा छ अभियसली. तर इफ आई ह्याड लाइक मेड सेम कलर त्यो चाहिँ अब त्यो एउटै सिन हो कि दुइटै सिन हो कि अलिक कन्फ्युजनहरू हुनसक्छ नि त. सो क्लियरली चाहिँ मैले ब्रेक गर्न ट्राई गरेको. अनि यो सिनमा चाहिँ लडेहा ठुलो अनि प्रोमिनेन्ट छ किनभने ऊ चाहिँ ह्याप्पी भएको त्यस्तो देखाइरहेको छ. तर अर्को सिनमा चाहिँ कम्प्लिटली डिफ्रेन्ट सिक्वेन्स भइरहेछ नि त मान्छे एउटा आएको छ. सो मैले चाहिँ त्यसलाई कलर वाइज पनि ब्ल्याङ्क छोडेर सो क्यारेक्टरमा मात्र फोकस होस् भनेर त्यसरी छोडेको छु. अनि just to interrupt Kiran, we're running out of time, eh? ओके हजुर. So in the next just to wrap up in the next 2-3 minutes now, if I wanted to actually give slightly more time हाम्रो गफै धेरै भयो about I believe interesting things. तर as a wrap up गर्नु अगाडि चाहिँ if you could talk, I'll again ask you two-part question like what other work have you been doing? So we know you're part of Virangana collectives. You are also involved with Creating Heroines Project, British Council Co. And along with that, if you could talk about what are your hopes and dreams or goals for the future? And so if you see, when you see yourself in the next few years or 10 years, and do you plan, यसरी नै काम बिस्तारै काम गर्दै जाउँ हेरौँ के हुन्छ भन्ने खालको विचार छ कि you have something specific, concrete that if you feel comfortable sharing with us, along with the other kinds of work you've been doing? So म चाहिँ ठ्याक्क सानोको रेजिडेन्सी सिधेपछि नै होला. I was like actually I joined Room to Read अनि म 1.5 year चाहिँ full time job नै गरेँ कि because at that point चाहिँ I really wanted to grow I guess and also try something different than what I was doing. किनभने एउटैमा त भएको जस्तो फिल भइरहेको थियो. अनि त्यसपछि त्यो जब छोडेपछि चाहिँ 2018 देखि चाहिँ म फेरि ब्याक टु फ्रिलान्सिङ गरेको. अनि सो त्यो past 2 years I think it's been two of the most interesting years किनभने मैले कति लर्निङ गरेँ इभन सानोपछि पनि कति स्टोरी लेखेँ मैले त्यति बेला अनि रुम ट्रिडमा पनि मैले कति कुरा लर्न गरेँ. सो इट वाज लाइक अ चान्स टु अप्लाई दोज थिङ्स होइन. सो मैले ब्रिटिस काउन्सिलसँग यो क्रिएटिङ हेरोइन्स भन्ने प्रोजेक्टमा पनि काम गरेँ जहाँ चाहिँ यस्तो कमिक्सहरू अनि अबाउट बिङ अ वुमन त्यस्तो खालको कन्टेन्ट चाहिँ क्रिएट गरेको थियो होइन. अनि यस्तो म्युरलहरू बनाएको थियो. अल्सो या डिफ्रेन्ट प्रोजेक्ट्समा काम गरेँ. यो चाहिँ बुक बससँग म्युरल गरेको थिएँ दाङमा नै हो. यो पनि द फर्स्ट टाइम आई वेन्ट टु दाङ. आई वाज अल्सो पार्ट अफ द फोटो काठमाडौँको 2018 को रेजिडेन्सी. अनि सो यिनीहरू सबै कुरामा चाहिँ आई थिङ्क आई वाज लाइक रियली एक्सप्लोरिङ माई भोइस होइन स्टाइल भन्दा नि अब वाट आई वान्ट टु सो अर वाट आई वान्ट टु टेल थ्रु माई आर्ट वर्क भन्ने. सो या अनि वीराङ्गना कमिक्स पनि ब्रिटिस काउन्सिलकै त्यो फर्स्ट वर्कसपमा म श्रद्धा श्रेष्ठ र प्रमिना श्रेष्ठ थियौँ. अनि सो हामीले चाहिँ त्यसपछि वी सुड डु समथिङ भनेर कुरा गरिरहेको थियौँ. अनि सो 2019मा चाहिँ देयर वाज दिस अपर्च्युनिटी टु अप्लाई फर अ ग्रान्ट ब्रिटिस काउन्सिलकै. अनि त्यो चाहिँ हामीले एज अ ग्रुप अप्लाई गरेको थियौँ थ्रु अ न्यू क्रिएटिङ हेरोइन आर्टिस्ट. अनि त्यसपछि चाहिँ यो एन्थोलोजी चाहिँ हामीले निकाल्यो. सो द फर्स्ट इस्यु इज बेस्ड on the theme of self-love अनि 8 जना डिफ्रेन्ट वुमेन आर्टिस्टले चाहिँ सेल्फ लभलाई चाहिँ इन्टरप्रेट गरेर आफ्नो आफ्नो हिसाबले चाहिँ
स्टोरिजहरू बनाउनु भएको छ सो या यस्तो एक्जिबिसनहरू पनि गरेको थिएँ है सो Thank you, Bandana. So Okay. quick question, your audience, what medium did you use? सो मैले यो लड्या र बच्चाकोलाई चाहिँ कम्प्लिटली डिजिटल मिडियममै युज गरेको आई जस्ट युज द ग्राफिक्स ट्याब्लेट सो आई वाकुम लाइक अ स्मल वाकुम द्याट आई युज एन्ड चलाउँदा चलाउँदा यहाँ पाल पर्न लागिसक्यो मेबी लड्या र बच्चाले नै हो तर एनिवेज सो या Thank you. Again, before we leave, if you can share or answer, and you may not, it's fine, your hopes and dreams for the future. How do you see yourself growing as an artist? What direction do you see yourself taking in the next few years? So I think I really want to make more books, obviously. तर त्यो मात्र नभएर चाहिँ I would also like to publish, I guess. Like not एकदमै अब full on publisher त हैन तर सानो सानो publishing गर्ने even like simple things as like zine which is like cheaply produced तर त्यस्तो खालको publishingहरू गर्ने चाहिँ I think I'm thinking about that a lot more अनि also more content for children produce गर्ने त्यो चाहिँ मेरो when you say publish, like not necessarily just your work, you want to be a publisher and bring artists to create. Well, that's a dream, हैन तर so हुन्छ कि हुँदैन थाहा छैन तर yeah, I have to really work hard for that. Cool. Again, before we leave, another question, हैन so and your लड्याको context may हुन सक्छ or in general. So when you're illustrating a book that you didn't write, how much did you interact with the writer? You back and forth कस्तो भयो अथवा revisions, editing, and again, अर्को question अगाडि थियो, like the difference between illustrating somebody's story and your own story. We've sort of talked about that. तर अहिले चाहिँ, so yeah, how much do you interact with the writer while illustrating? यो लड्या र बच्चाको इलस्ट्रेसनको लागि चाहिँ आई मिन लाइक यो प्रोजेक्टको लागि चाहिँ हामी राइटरसँग भेटेर कुरा गरेर काम गरेको थियो नि त सो इट वाज लाइक भेरी हेल्पफुल किनभने पहिला पहिला धेरै गाडी काम गर्दा चाहिँ स्टोरिजहरू दिन्थ्यो एन्ड द्याट वाज इट के अनि त्यसलाई हामीले जस्तो जस्तो बनाउनु पर्थ्यो होइन त्यस्तो हुन्थ्यो अनि अब कहिले कहिले सानो एलिमेन्ट्सहरू हुन्छ जुन चाहिँ चेन्ज गर्यो भने यो चेन्ज गर्न पाएको भए कति राम्रो हुन्थ्यो भनेर हुन्छ नि त्यस्तो भन्ने च्यानल नै थिएन कि अब सो स्टोरी वाज अलवेज फाइनल के फर सम रिजन अनि त्यो किन हो त्यस्तो स्पेसै फिल भएन आफ्नो पनि थट्सहरू राख्ने सो यसपालि चाहिँ शान्तिजीसँग बसेर कुरा गर्यो भनेपछि हामीले यो पार्टमा अलिअलि यस्तो चेन्जहरू गर्यो भने अझ राम्रो हुन्छ कि भन्दा एन्ड सी वाज सो ओपन टु इट हुन्छ द्याट मेक्स सेन्स सो वाइ नट डु इट त्यस्तो खालको कन्भर्सेसन भयो नि त एन्ड द्याट वाज लाइक भेरी एन्करेजिङ फर मी एज एन आर्टिस्ट किनभने आई थिङ्क अनि उहाँको पनि कुरा सुन्ने मौका पायो नि त उहाँले के सोच्नुभएको छ भनेर सो त्यो पिक्चर बुक त इट्स अ कोलाबोरेसन बिट्विन वर्ड्स एन्ड पिक्चर्स नि त सो राइटर र इलस्ट्रेटरको कम्युनिकेसन चाहिँ भएको राम्रो सो द्याट दुईटै कुरामा एडिट होस् नट जस्ट पिक्चर्समा नट जस्ट टेक्स्टमा तर दुईटै कुरामा चाहिँ एडिटिङ भएपछि चाहिँ आई थिङ्क होलसम काम चाहिँ बन्छ जस्तो लाग्छ Great. So I think this is a really nice note to end our conversation on, and again to acknowledge how अब चिल्ड्रेनको पिक्चर बुक बनाउने भनेको खालि चित्र मात्रै कोर्ने काम होइन अथवा कथा लेख्ने भनेको खालि एउटा कथा लेखेर सिद्धिदैन it's a collaboration, as you said, between artists, writers, and not just between the two parties. अब यसमा editor, coordinator, Muna, Sushma, Srijanlayको team, they have played a big role, and then later translating, and again read alouds. So as much as possible to bring different people's perspectives, voices, and again, it's still not a finished product. And this point also brings about the dignity and integrity of artists and writers. कहिले के अब कसैले अब ल यो स्टोरी इलस्ट्रेट गरिदियो भनेर राइटरलाई सोध्दै नसोधिकन आफ्नै पाराले गर्यो भने पनि that's not nice in a way. So you have to respect each other's ideas and negotiate. जहिले पनि कुरा नमिल्न पनि सक्छ फेरि, but that's part of the process of any creative work. So thank you so much, Bandana, and hope we can collaborate in the future in similar projects. And once again, congratulations and thank you for your time. And thank you to everyone involved.
Acknowledgement once again to Asia Foundation. Let's read platform, Samira ji, Ritika ji, Muna, Sharare, Sushma, everyone. Thank you so much. Thank you.